आज अलिकता पृथक विषयमा हामी छलफल गर्नका लागि छलफल गर्न गइरहेका छौँ। आजको हाम्रो वक्ता हुनुहुन्छ राष्ट्रिय युवा परिषद कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू। यहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय युवा परिषदको दोस्रो कार्यकालको लागि अध्यक्ष नियुक्ति हुनुभएकोमा आदरणीय दाजुलाई मेरो व्यक्तिगत तर्फबाट, मिसानको सिङ्गो टिमको तर्फबाट र समग्रमा युवा वैज्ञानिकहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना पनि म दिन चाहन्छु। धन्यवाद। आज हामीले केही पृथक विषयमा राष्ट्रिय युवा परिषदसँग, राष्ट्रिय युवा परिषद भनेको परिषदले के कस्ता कामहरू कार्यक्रमहरू आयोजना गर्छन् र यसले विज्ञान र प्रविधिको क्षेत्रमा के कस्ता गर्दै आइरहेका छन् र युवा वैज्ञानिकहरूलाई राष्ट्रको आवश्यकताको अनुसार कसरी परिचालन गर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस हामी सुरु गर्नेछौँ। र यो बहसमा आफ्नो केही धारणाहरू राखिदिनको लागि म राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष आदरणीय दाजु माधवज्यूलाई अनुरोध गर्न चाहन्छु। यसपछि हाम्रो वक्ताहरूले बोलिसकेपछि तपाईँहरूले आफ्नो क्वेसनको लागि प्रश्न राख्न सक्नुहुनेछ र त्यो प्रश्नलाई हामीले सकेसम्म तपाईँहरूको प्रतिनिधि प्रश्नहरूलाई, यहाँहरूको जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछु। हस्त दाइ। धन्यवाद सुलभ, उपेन्द्र। सम्पूर्ण युवा वैज्ञानिक साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले मैले सुरुवातीमा पहिलो राष्ट्रिय युवा परिषद के हो, राष्ट्रिय युवा परिषद नेपाली युवाहरूको एउटा ठुलो मागको र ठुलो आवश्यकताको एउटा परिणामको रूपमा प्राप्त भएको एउटा सरकारी संस्था हो। युवाहरूको सरकारी संस्था जसले 1,07,00,000 नेपाली युवाहरूको नेतृत्व गर्छ। त्यसभित्र त्यो बनाउने सिलसिलामा नेपालका युवाहरूको समस्याको पहिचान गर्ने र पहिचान गर्ने सिलसिलामा नेपाली युवाहरू के गर्छन् त भनेर स्टडी गर्दाखेरि 5.5 लाखको रेसियोमा युवाहरू विदेश जान्छन्। किन विदेश जान्छन् भन्दा नेपालको शिक्षा कमजोर रहेछ, नेपालमा उद्यमशीलता, रोजगारी र विकासको अनुकूल वातावरण सिर्जना गर्न सकिएको रहेनछ, नेपालकोमा चाहिँ एउटा चाहिँ नेतृत्व विकासको सन्दर्भमा पर्याप्त ढङ्गले हामीले त्यस्ता ट्रेनिङहरू, त्यस्तो इन्भाइरोमेन्ट दिन सकेका रहेनछौँ, युवाहरूलाई परिचालन गर्ने राज्यको प्लान रहेनछ, युवाको स्वास्थ्य र सामाजिक सुरक्षाको विषयमा पनि हामीले एउटा खास प्रत्याभूति दिन सकेका रहेनछौँ र युवालाई खेलकुद र मनोरञ्जनको क्षेत्रमा अभ्यस्त गर्न सकेका रहेनछौँ। त्यसैभित्र बसेर युवाको समस्या र समाधानको कडीका रूपमा युवा नीति 2072, युथ भिजन 2025, त्यसको सारको रूपमा शिक्षा र यसको गुणस्तरीयता, युवा उद्यमशीलता, रोजगारी र विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य र सामाजिक सुरक्षा र युवाका लागि खेलकुद र मनोरञ्जन, 5वटा पिलरको बेसमा बसेर युवाका क्षेत्रमा काम गर्ने र देशभित्रै युवालाई अनुकूल वातावरण सिर्जना गर्ने उद्देश्यका साथ त्यसको सरकारका विभिन्न अङ्गहरूबाट एलोकेट भएका सरकारी बजेटहरू, सरकारी कार्यक्रमहरू, नीतिहरू, कार्यक्रमहरूलाई एकै ठाउँमा संयोजन गरेर युवा लक्षित कार्यक्रमको रूपमा त्यसलाई चाहिँ प्रभावकारी बनाउने उद्देश्यका साथ यो युवा परिषदको स्थापना भएको हो। पहिलो मैले यसको पृष्ठभूमिको व्याख्या गरेँ। दोस्रो कुरा भनेको यो युवा भन्ने चिज चाहिँ क्रस कटिङ इस्यु हो, किनभने यो एउटै कुनै पनि सेक्टरबाट मात्रै सँग जोडिँदैन। त्यसकारणले यसको स्ट्रक्चरमा युवा तथा खेलकुद मन्त्री यसको अध्यक्ष हुने, कार्यकारी उपाध्यक्षको रूपमा मन्त्री परिषदले एकजना मान्छेलाई निर्णय गरिदिने, त्यसपछि 25 जना युवाहरू त्यसमा चाहिँ समावेशी युवाहरूको टिम विभिन्न सेक्टरको हिसाबले पनि त्यहाँ चाहिँ मनोनयन गर्ने र 8वटा मन्त्रालयका सचिवहरू त्यसको पदेन सदस्य हुने व्यवस्था छ। त्यो 8वटा मन्त्रालय युवासँग रिलेटेड मन्त्रालयहरूका सचिवहरूलाई राखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, त्यसै गरी चाहिँ शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, प्लानिङ कमिसनको सचिवालयको सचिव, त्यसै गरी युवा तथा खेलकुद, श्रम तथा रोजगार, यी मन्त्रालयहरूका सचिवहरूलाई चाहिँ यो परिषदको
पदेन सदस्यमा बोर्डमा राख्ने त्यसको चाहिँ स्ट्रक्चर निर्माण गरिएको छ। किनकि अलमोस्ट यो पोलिसीसँग जोडिएको विषयवस्तु हुन्छ। यो प्लानिङमा गर्ने बेलामा यसलाई हेक्का राखिएन भने यो छायाँ पर्छ। यो अर्थ मन्त्रालयबाट चाहिँ खास गरी यसको निगरानी भएन भने यो क्षेत्र छायाँ पर्छ। त्यसैले युवाका सरोकारित मुद्दाहरूलाई उठाउने, हरेक मन्त्रालय मार्फत इस्युहरूलाई इनर्जाइज गर्ने, सेन्सिटाइज गर्ने काममा युवा परिषदले रोल खेल्छ। र इम्प्लिमेन्टेटर इकाइको रूपमा त शिक्षाको क्षेत्रमा काम गर्ने शिक्षा मन्त्रालय, स्वास्थ्यको क्षेत्रमा काम गर्ने स्वास्थ्य मन्त्रालय, कृषिका क्षेत्रमा कृषि, उद्योगको क्षेत्रमा उद्योग, रोजगारको क्षेत्रमा रोजगार, सबै सेक्टरल मन्त्रालय भएको हुनाले सबै जिम्मा कामको जिम्मा युवा परिषदले लिने चाहिँ होइन। यो फेरि सबैको बिचमा एउटा भ्रमबाट हामी मुक्त हुनुपर्छ। कहिलेकाहीँ युवाका सबै कुरा चाहिँ युवा परिषदले मात्रै गर्न सक्छ भन्ने मान्छेलाई पर्छ, त्यस्तो होइन। हरेक क्षेत्रभित्रका मेजर इस्युहरूलाई सेन्सिटाइज गर्ने, जुन चिज जनताको नजरमा छायाँ परेको छ तर धेरै महत्त्वपूर्ण कुरा हो, त्यसलाई इस्युलाई हाइलाइटिङ गर्ने र त्यो सम्बन्धित मन्त्रालय र सिङ्गो सरकारको ध्यानलाई आकृष्ट गरिदिने, ध्यान नजिकलाई चाहिँ त्योसँग टाइअप गरिदिने, युवा र अफसरको बिचमा जहाँ ल्याकिङ छ त्यो ल्याकिङलाई परिपूर्ति गरिदिने, पुलको रूपमा काम गरिदिने, सेतुको रूपमा काम गरिदिने, त्यो एउटा भूमिका निर्वाह गर्ने संस्थाको रूपमा राष्ट्रिय युवा परिषद स्थापना भएको हो। पहिले मैले यसको ग्राउन्डको विषय भने अलिकति म जोड्न चाहन्छु यसभित्र। अब हामीले के गर्छौँ त? अब यसभन्दा अगाडि हामीले के गर्यौँ? हामीले यस्ता इस्युहरूलाई सेन्सिटाइज गर्ने सिलसिलामा सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई हामीले मेजर इस्यु बनायौँ। आज शिक्षा मन्त्रालयको सबैभन्दा नेपाल सरकारको शिक्षाको प्राइम इस्यु सार्वजनिक विद्यालयको, सार्वजनिक शिक्षण संस्थाको चाहिँ सबलीकरणको इस्युलाई, सुदृढीकरणको इस्युलाई सरकारले बनाएको छ। हामी त्यसमा सफल भएका छौँ। नम्बर 1, त्यसलाई हामीले 75-77 जिल्लासम्म त्यो कार्यक्रमलाई विस्तारित गऱ्यौँ, त्यसको एडभोकेसी गरिरह्यौँ। त्यसको ध्यान हामीले पर्याप्त आकृष्ट गर्न सक्यौँ, किनकि समाजवाद उन्मुख देश बनाउनको निमित्त सरकारको दायित्वभित्र शिक्षालाई ल्याउनुपर्छ र सरकारको निगरानीमा शिक्षा चलाउनुपर्छ। त्यो क्वालिटीको हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ। त्यो गुणस्तरीय हुनको लागि नेपाल सरकारको लगानीमा सञ्चालित शिक्षण संस्थाहरूलाई कमजोर बनाएर, ती शिक्षण संस्थाहरूको म्यानेजमेन्ट एकदम चाहिँ दुनियाँका आँखामा चाहिँ नजरमा चाहिँ त्यो एकदम कमजोर देखाएर अथवा त्यसको क्वालिटी पनि कमजोर बनाएर, म्यानेजमेन्ट पनि कमजोर बनाएर हामी त्यो ठाउँ पुग्न सक्दैनौँ। त्यसकारणले राज्यद्वारा सञ्चालित शिक्षण संस्थालाई नै राज्यको लगानीको संरक्षण हुने गरी, त्यसको इज्जत हुने गरी, मान र प्रतिष्ठा आउने गरी नै त्यसको अगाडि लानुपर्छ भन्ने कुरा नै हामीले उठान गरेको इस्यु हो। 1 नम्बर मैले भने। अब यसैसँग अहिले जोडिएर आउँछ। त्यसै गरी हामीले युवा उद्यम कार्यक्रमको सिलसिलाबाट चाहिँ एउटा चाहिँ नेपालको अनुदानमुखी चिन्तनबाट नेपाली युवा, सिङ्गो नेपाली समाजलाई उन्मुक्त गर्नुपर्छ भन्ने मान्यता अर्को एउटा हामीले उठान गरेको विषयवस्तु हो। 10औं अरब पैसा अनुदानमा जाँदो रहेछ, तर अनुदानबाट कुनै पनि कृषकहरू खुसी भएको हामीले पाएनौँ। बरु कोही पावरवाला, पहुँचवालाहरूले अनुदानका पैसाहरू दिदी मिलाएर लिने गरेको दृष्टान्त देख्यौँ, कागज मिलाएर खाने गरेको देख्यौँ, जसले गर्दा रियल कृषकहरूमा त्यो पैसा पुगेको दृष्टान्त हामीले देख्न सकेनौँ। त्यसकारणले अनुदान होइन, सहुलियतपूर्ण लोन हाम्रो मुद्दा हो। युवा परिषदकै यो मुद्दालाई हामीले पहिलो सुरुवाती फेजमा हामीले युवा उद्यम कार्यक्रमको माध्यमबाट हामीले चाहिँ पहिलो वर्ष दिने, दोस्रो वर्ष 10, 20, 30, 40 हुँदै सावा फिर्ता गर्ने ब्याज अनुदान दिने कार्यक्रमलाई हामीले अगाडि सार्यौँ। त्यो अहिले तेस्रो चौथो वर्षको रेसियोमा छ। त्यो पैसा यस वर्ष 2 वर्ष मात्र एलोकेट गरेको पैसा आज 3-3.5 करोड पैसा युवा परिषदमा फर्किँदैछ। फेरि नयाँ युवाले त्यो पैसा पाउँदैछन्। भन्नुको अर्थ हामीले त एउटा कार्यक्रमलाई इस्टाब्लिस गर्यौँ। आज स्थानीय तहहरूले यो कार्यक्रमलाई जस्ताको तस्तै लागू गर्ने गरी प्रस्ताव पनि पठाउनु भएको छ। उहाँले सायद आउँदो बजेटमा त्यो कुरालाई एलोकेट गरेर लानुहुनेछ। प्रदेश सरकारले पनि केही ठाउँहरूमा त्यो कार्यक्रमलाई इम्प्लिमेन्टेसन गर्ने इच्छा जाहेर गर्नुभएको छ। अब म अलिकति कुरा गर्छु यही प्रोग्रामको एउटा विस्तृत रूपमा। अब त्यो एउटा सानो आकारले मात्रै सबै युवाले प्राप्त गर्न सक्दैनन् भनेर हामीले नै त्यही कार्यक्रमको एउटा चाहिँ विस्तृत रूपमा आज 9 किसिमका कर्जा परियोजना नेपाल सरकारद्वारा जारी भएको छ, अर्थ मन्त्रालयले जारी गरेको छ। कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्म, त्यसै गरी
महिला उद्यमशील विकास व्यवसाय कर्जा 15 लाखसम्म, दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाखसम्म, विदेशबाट फर्केर आएका नेपाली युवाहरूको लागि युवा परिषदकै पहल गर्नेमा 10 लाखसम्म। त्यसै गरी हामीले चाहिँ शैक्षिक प्रमाणपत्रको आधारमा लोन सडकमा युवाहरूले उठान गरेको मुद्दालाई सरकारभित्र चाहिँ इम्प्लिमेन्टेसन गर्ने सिलसिलामा युवा परिषदको एउटा सफल कदमको रूपमा हामीले शैक्षिक प्रमाणपत्रको आधारमा लोन युवा परिषदले पहिलो वर्ष स्टार्टिङ गर्यो, त्यसलाई सिङ्गो सरकारको एजेन्डा बनाएर हामीले त्यसको लोनको कुरा निर्णय गरायौँ। त्यसै गरी गार्मेन्ट र कपडा उद्योगको लागि 5 करोडसम्म, सिटिबिटीबाट तालिम प्राप्त युवाको लागि जनै 2 लाखसम्म र पढ्नका लागि व्यावसायिक तथा प्राविधिक शिक्षाको लागि 5 लाखसम्म र भूकम्पको पनि लोन त्यसैसँग जोडेर सहुलियतपूर्ण कर्जा परियोजना घोषणा भयो। त्यो टेक्नोलोजीसँग जोडिएका विद्यार्थी युवाहरूको सन्दर्भ होस्, चाहे त्यो उद्यमसँग जोडिएका होस्, चाहे जुनसुकै क्षेत्रसँग जोडिएका होस्, तर त्यो कर्जा विभिन्न हिसाबका कर्जाहरू जुन घोषणा गरिए युवा परिषदको एउटा उद्यमशीलता, रोजगारी र विकाससँग जोडिएको यो इस्युलाई हामीले त्यो ठाउँमा पुर्यायौँ। अर्को इस्युलाई सेन्सिटाइज हामीले गऱ्यौँ। त्यसै गरी हामीले अरू नेतृत्व विकासको सन्दर्भमा नेपालमा एउटा चिज मैले युवाहरूको बिचमा भन्नै पर्छ। अब हामीले लोकसेवाले नेपालमा अहिले लोकसेवाबाट चाहिँ झन्डै 5 लाख कर्मचारी छन् भनिन्छ टोटालिटीमा। 5 लाख कर्मचारी हुँदा त त्यो कर्मचारीको प्रत्येक वर्ष 100 थपिन्छन् भनेर भन्दा त हामी लोकसेवाका क्लासहरू चलाइरहेका हुन्छौँ। त्यसमा हामीले चाहिँ लोकसेवामा चाहिँ विभिन्न चाहिँ स्कुलहरू चलिरहेको हुन्छ। तर एउटा चिज हामीले हेका राख्नै पर्छ, किनकि नेपालको पोलिटिसियन सही ट्र्याकमा हुन सकेन भने, पोलिटिसियनले ट्रान्सपरेन्सीको मुद्दा बोक्न सकेन भने, पोलिटिसियन क्वालिटीको भएन भने यो देश क्वालिटीको हुनै सक्दैन। त्यसैले पोलिटिसियनलाई क्वालिटी दिनै पर्छ। त्यो क्वालिटी लिडरसिप क्वालिटी पोलिटिसियनसँग हुनै पर्छ। त्यसभित्र दुईवटा कुरा, विशेष गरी ऊ कुशल म्यानेजर हो र कुशल ऊ एडमिनिस्ट्रेटर हो, दुईटा विशेषता उसमा चाहिन्छ नै। जब यो दुईटा विशेषता भएको र उसमा क्वालिटी भएको मान्छे लिडर हुन्छ भने त्यहाँ चेन्ज आउँछ। यही चिजलाई म यहाँको बिचमा उल्लेख गर्न चाहन्छु। त्यो के हो भने हामीले युथ पार्लियामेन्टको कन्सेप्ट ल्यायौँ। 37,000 जनप्रतिनिधिहरू स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा निर्वाचित हुन्छन्। 1.5 लाख उम्मेदवार प्रत्येक चुनावमा चाहिँ उम्मेदवार हुन्छन्। अब कल्पना गर्नुहोस्, त्यो उम्मेदवारलाई, सबै उम्मेदवारलाई जिते पनि हारे पनि एउटा कल्चर सिकाइएन भने, जित्नेहरू सहनशील हुनुपर्छ, हार्नेहरू सृजनशील हुनुपर्छ। हार्नेहरूको विरोध सृजनात्मक हुनुपर्छ, जित्नेहरू सहनशील र के हुनुपर्छ, उसमा रेस्पोन्सिबिलिटी बोकेको हुनुपर्छ। उसले जवाफ कामले दिने हो, मुखले होइन। यो चिजको मान्यता हरेक जिम्मेवारी लिने मान्छेसँग बनाइएन भने कसरी देश बन्छ त? हो, यो बन्नका लागि लिडरसिपको एउटा एकदम एडभान्स क्वालिटी चाहिन्छ। त्यसका निम्ति हामीले युथ पार्लियामेन्टको कन्सेप्ट अगाडि ल्यायौँ र युथ पार्लियामेन्ट स्थानीय तहका चाहिँ प्रत्येक स्थानीय तहमा त्यसको कन्सेप्ट लग्यौँ। मोडलका रूपमा 77वटै जिल्लाका एउटा पालिकामा हामीले त्यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। प्रदेश तहमा 2 राउन्ड प्रदेश तहमा पनि सञ्चालन गऱ्यौँ, केन्द्रीय तहमा पनि 2 राउन्ड गऱ्यौँ। यस वर्ष कोरोनाको कारणले रोकिएको हो। त्यो निरन्तर एउटा एडभान्स कार्यक्रम अगाडि बढेको छ। युथ पार्लियामेन्टमा सामेल भएको युवा उसलाई कानुन सिकाउने, संविधान सिकाउने, सभ्यता सिकाउने, राष्ट्रियता सिकाउने, उसलाई भोलिन्टियरिजम सिकाउने, उसले समाजप्रति कन्ट्रिब्युसन सिकाउने, ऊ चाहिँ एउटा रेस्पोन्सिबिलिटी सिकाउने, एउटा मान्छे भएर गर्ने व्यवहार सिकाउने, नैतिकता सिकाउने र उसलाई एउटा सबल र असल मान्छे बनाएर निकाल्ने। त्यो कार्यक्रमको रूपमा लिडरसिप डेभलपमेन्टको कार्यक्रम हामीले एउटा चाहिँ हब कार्यक्रम अगाडि सार्यौँ। त्यो आज इस्टाब्लिस गरेर मैले अलिकति यो मेजर प्रोग्रामको विषयमा यी कार्यक्रमहरू अब ब्रान्डेड भइसके। अब अर्को इस्यु के छ भने साइन्स एन्ड टेक्नोलोजी। हामीले के एउटा हाम्रो स्टार्टमै हाम्रो एउटा चाहिँ मिसन हामीले के अगाडि बढायौँ भने हाम्रो देशले रिसर्च बुझ्न सकेन। लामो समयदेखि हाम्रो पोलिटिसियनहरू कन्ट्रिब्युसन गरेर आयो, सडकमा टायर बालेर आयो, चक्का जाम गरेर आयो, बन्द हडताल चाहिँ बेहोरेर आयो, त्यसमा काबिल ठहरेर आयौँ हामी सबै। हामीले कलेजका गेटमा टायर बाल्नलाई कसैसँग सिक्नु परेन, हामी त्यसका काबिल भएर आयौँ। ढुङ्गा हान्न काबिल भयौँ हामी, कसैले बन्दुक बोक्न काबिल भयौँ हामी एउटा व्यवस्था परिवर्तन गर्नको लागि सक्षम एउटा पुस्ताको रूपमा यो पुस्तालाई लिन सकिन्छ र सल्युट गर्नुपर्छ, जसले राजतन्त्रलाई समाप्त गर्यो।
जसले निरङ्कुशताको समाप्त गर्यो, जसले सिङ्गो टाउको माथिको ढकनीलाई फाल्यो र जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बन्ने एउटा अनुकूल इन्भाइरोमेन्ट बनायो। 14 देखि 18-20 वर्षसम्म जेल बसेका नेताहरू आज हाम्रा अगाडि छन्। गर्वका साथ उहाँहरूलाई सल्युट गर्नुपर्छ र यो पुस्तालाई हामीले धन्यवाद दिनैपर्छ। तर एउटा कुरा सत्य के हो भने, तर राजनीतिक परिवर्तनको लागि यो उपयुक्त लिडरसिप थियो होला, तर समृद्धिको लागि यति ज्ञानले, यति नलेजले, यति विज्ञताले पुग्दैन। यहाँ अनेस्टी चाहिन्छ, क्वालिटी पनि चाहिन्छ। त्यो क्वालिटी सहितको मान्छे जब जिम्मेवारी लिन्छ उसले केही न केही चेन्ज ल्याउँछ। याद गर्नुहोस् है, यो चिजको ट्रेनिङ हामीले लिडरसिपलाई समृद्धिको लागि तयार पार्ने ट्रेनिङ त हामीले दिएनौँ नि। राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्तालाई समृद्धि के हो र समृद्धिका लागि कस्तो लिडरसिप चाहिन्छ भन्न त भनेनौँ नि। नभन्दा के भइदियो भने कन्ट्रिब्युसनलाई मात्रै हामीले हाम्रो क्वालिटी मान्यौँ, होइन। हामी जेल बसेको कुरालाई मात्रै हामीले क्वालिटी मान्यौँ, होइन। ढुङ्गा हानेको, ढुङ्गा मुढा गरेको, पुलिसका लाठी खाएको विषयलाई मात्रै हामीले क्वालिटी मान्यौँ, होइन। समृद्धिको लागि अरू धेरै डेप्थ विषयवस्तुको नलेज चाहिन्छ। म कृषि मन्त्रालय सम्हाल्न जान्छु भने कृषिका हरेक आयामका विषयमा मैले चाहिँ अध्ययन गर्न सकिनँ र त्यसको कहाँनिर पोलिसीमा हिट गर्नुपर्छ भन्ने कुरा मैले पहिचान गर्न सकिनँ भने म कृषि मन्त्रीको रूपमा सफल हुन सक्दिनँ। त्यहाँ आइडियोलोजी छ, हामीले यत्रो लामो समयसम्म लडेको त्यहाँ चाहिँ योगदान पनि छ। त्यसले बनाएको आइडियोलोजीकै बेसभित्र पनि त मिसन त चाहियो नि। त्यो ठाउँमा कसरी पुग्ने हो त? जमिनको कसरी विन्यास गर्ने हो, कृषिको इनर्जाइज गर्ने, कृषि प्रोड्युसरलाई कसरी खुसी बनाउने हो, अथवा त्यो बजारीकरण कसरी गर्ने हो, त्यसको वेल म्यानेज कसरी हुन सक्छ, यी विषयवस्तुका सन्दर्भमा हामीले नलेज त राख्नै पर्छ। त्यसैले अब नलेज खोज्यो, विज्ञता खोज्यो समयले। उद्योग मन्त्री हुँदा उद्योगको हरेक मन्त्रालय जसले जिम्मेवारी छ, मन्त्री विषयवस्तुको डेप्थ नलेज भएकै हुनुपर्छ भन्ने आजको युगको माग हो भन्ने कुरालाई राम्रो गरी हामीले बुझ्नुपर्छ। अब त्यसपछि के हो त भन्दा मैले अलिकति यो साइन्स एन्ड टेक्नोलोजीसँग जोड्न चाहन्छु। यस्तो विषय छ कि साइन्स एन्ड टेक्नोलोजी भनेको अहिले तपाईँलाई लामो समयदेखि विज्ञान तथा प्रविधि मन्त्रालय छोडिएको मन्त्रालय, सबैभन्दा कसैले अरुचि गरेको मन्त्रालय हो भने त्यही विज्ञान तथा प्रविधि मन्त्रालय बन्दै आयो। नास जस्तो संस्था हामीले यसरी डेभलप गर्यौं, विज्ञान बुझ्न त बुझेको एउटा पुस्ताले तयार त गरिदियो, तर त्यसलाई हामीले जीवितै बनाउन सकेनौँ। रिकास जस्तो संस्था बनायौं, तर त्यसलाई जीवित बनाउन सकेनौँ। साइन्सका विभिन्न डिपार्टमेन्टहरू बनायौं, जीवित बनाउन सकेनौँ। त्यसमा लाग्ने खर्चको अनुमान गर्न सकेनौँ, त्यसमा लाग्ने क्वालिटीका ल्याबहरूको अनुमान गर्न सकेनौँ, जसका कारणले साइन्स थ्योरीमा भयो तर प्र्याक्टिसमा साइन्स जिउँदो भन्न सकेनौँ। जसका कारणले आज साइन्स कमजोर भएको कारणले मैले समग्र साइन्सको कुरा गर्छु। आज तपाईँ याद गर्नुहोस्, कुनै सानो देश र ठुलो देश त क्रिएसनले भन्दैन थियो नि। आज यति मात्रै कुरा हो, हामी चाइनाले के गर्दैछ, अमेरिकाले के गर्दैछ, अथवा युरोपले के गर्दैछ, अस्ट्रेलियाले के गर्दैछ भनेर ठाडो चाहिँ उता फर्केर हेर्नुपर्ने होइन नि। नेपालले नै यदि इन्भेस्टिगेसन बलियो थियो भने, रिसर्च बलियो थियो भने, इनोभेसन बलियो थियो भने कोरोनाको भ्याक्सिन त नेपाली वैज्ञानिक निकाल्न सक्थ्यो होला नि। किन नसक्नु र? हामी त्यो सक्थ्यौँ भने संसारको इकोनोमीमा त्यो एउटा प्रोडक्सन र त्यसको प्याटर्न राइटले इकोनोमीको सुपर पावर नेपाल बन्न सक्थ्यो होला नि। खै त हामीले त्यो रिसर्चमा हाम्रो लामो इतिहास ध्यान दिएको छैनौँ नि त हामीले, जसका कारणले आज त्यो हामी कल्पनै गर्न सक्ने ठाउँ पुग्यौँ। खै नेपाली वैज्ञानिकहरूले त्यो चिज जन्माउलान्, मान्छेले अपेक्षा गर्न सकेका छैन, त्यो इन्भाइरोमेन्टै हामीले दिन सकेका छैनौँ। मैले यति कुरा भनौँ, रिसर्च मैत्री हाम्रो युनिभर्सिटी बन्न सकेन। युनिभर्सिटी जहिले पनि रिसर्च बेस हुनु पर्थ्यो, तर रिसर्च बेस युनिभर्सिटी बन्न सकेनन्। हामी युनिभर्सिटीको माग त गरिरह्यौँ, तर रिसर्चलाई कहीँ पनि हामीले प्राथमिकतामा राखेनौँ। जब रिसर्च कमजोर हुन्छ, साइन्स कमजोर हुन्छ। साइन्सको पर्यायवाची रिसर्च नै हो, खोजी नै हो, जसले त्यो सत्यको खोजी गर्छ। साइन्सले जुन तथ्यहरूको बिचमा विभिन्न तथ्यहरूले त्यो प्रमाणित गरिदिन्छ। हामी तथ्य खोजेर तथ्यको बिचमा सत्य पत्ता लगाउने सूत्र विज्ञान हो नि भने त्यो विज्ञान
कमजोर भयो हाम्रो देशमा। हाम्रा कुनै पनि काम रिसर्च बेस बन्नै सकेनन्, मन्त्रालय छैन। आज हामीसँग भन्नुहोस् त नेपालमा कति मान्छेले ट्रेनिङ लिएका छन्, कुन कुन विषयको ट्रेनिङ छन्, हामीसँग डाटा छैन। ती ट्रेनिङ लिएका मान्छे कति विदेश गए, कति देशमा छन्, कति जबमा रिप्लेसमेन्ट भए, कतिले स्वरोजगार भए, हामीसँग रेकर्ड छैन। कति मान्छेले नेपालमा पिएचडी गरे, मास्टर्स गरे, ती मास्टर गरेका थेसिसहरू, पिएचडी गरेका थेसिसहरू त्यो त रिसर्चबाट गरियो हो नि, सर्टिफिकेट त दियौँ नि हामीले। त्यो दिएका सर्टिफिकेटहरूको सामाजिक मूल्य कति छ भनेर खोजेका छौँ हामीले। त्यो सामाजिक मूल्यै नभएको रिसर्चको के भेल्यु छ त संसारमा? कल्पना गर्नुहोस् त, के विश्वविद्यालयको लाइब्रेरीमा थन्काउनको लागि गरेको हो त रिसर्च? बस यो चिजले खास सार्थकता प्राप्त गर्न सकेको छैन र यसले पिएचडी गर्ने डाक्टरको इज्जत पनि बढाएको छैन, मास्टर्स गर्नेमा चाहिँ डिग्री होल्डरहरूको इज्जत पनि बढाएको छैन। र समग्र अर्को पाटो छ, तपाईँलाई भन्छ हामी अर्को ठाउँमा चुकेका छौँ। सरकारले नीति बनाउँदा प्रोफेसरहरूसँग, विज्ञहरूसँग, जसलाई हामी प्रोफेसर भन्छौँ, विषयका विज्ञहरू पनि हुन्छ त्यहाँ, उनीहरूसँग टाइअप गरेर उनीहरूको कन्ट्रिब्युसनलाई सँगै जोडेर उनीहरूलाई अपनत्व दिएर हामीले नीति बनाएका छौँ? छैनौँ। हाम्रो प्लानिङ कमिसनमा त्यो कन्सेप्ट छैन। अब हामी प्लानिङ कमिसन ती कर्मचारीहरू बसेर प्लानिङ कमिसनको प्लान बन्छ, हामी कसैबाट हामीले फिडब्याकै राम्रो गरी लिएका हुँदैनौँ। त्यो लामो परम्परै त्यसै गरी विकास भएर आइसक्यो। अनि के आउँछ त भन्दा त्यही आएका चिजहरू ती यताउता घुमिरहन्छन्। न्यू प्लानिङको कुराहरूको विषयमा हामीले रिस्ट्रक्चरिङ गरेर सोचेका छैनौँ। हामी त त्यहाँ ल्याकिङ छ, जसले गर्दा के भने युनिभर्सिटीका प्रोफेसरहरू, युनिभर्सिटीको लिडरसिप बढीले राज्यको नीति बनाउन योगदान गरेकै हुनुपर्छ। जब नीतिमा योगदान गर्न सक्दैनन् त्यस्ता युनिभर्सिटीको के अर्थ हुन्छ? एक, यदि राज्यले लिन जानेको छैन भने राज्यले लिन जान्नै पर्छ, किनकि हामीले बनाएको युनिभर्सिटी रिसर्च बेस होइन र होइन त। युनिभर्सिटीलाई त हामीले त रिसर्च मान्न पर्यो नि, सम्मान दिन पर्यो नि। तिनीहरू नै हुन् नि हाम्रा विज्ञ। आज जिएनयुका प्रोफेसरहरूले सिङ्गो दिल्लीको पोलिटिक्स चलाइरहेछन् त, खोइ त हाम्रो प्रोफेसरहरूले त्यो क्वालिटी देखाएको के कम भन्नु पर्यो? हामी नालायक छौँ प्रोफेसरहरूले, यो प्रोफेसरलाई पनि एउटा चुनौती हो। होइन भने सरकारले लिन जानेन त्यो पनि घोषणा गर्नु पर्यो, सरकार त्यसमा चाहिँ चुकेको छ भन्नु पर्यो, भन्नु त पर्यो नि, बोल्नु त पर्यो नि। युनिभर्सिटीले त्यो डिस्कोर्स किन चलाउँदैन? नीति के बनाउने? ल प्लानिङमा नीति, जुन प्लानिङको कुरा सरकारले घोषणा गर्ने नीति तथा कार्यक्रम जुन राष्ट्रपतिबाट पढिन्छ, त्यो नीति तथा कार्यक्रममा त्यो जुन एउटा बन्ने विषयमा प्रोफेसरहरूको योगदान छैन भने अनिवार्य गर्नुपर्छ। त्यसपछि जब नीति घोषणा हुन्छ, नीतिले यो देशमा रिसर्च के माग्यो त? रिसर्च माग्यो के? त्यो नीतिले त रिसर्च त पक्का मागेको छ। त्यो नीतिले नेपालको इकोनोमीमा चेन्ज ल्याउन, इकोनोमी शिक्षामा चेन्ज ल्याउन, ह्युमन डेभलपमेन्टमा चेन्ज ल्याउन के चिजको डाटा खोज्यो त? अनुसन्धान खोज्यो, त्यो बेस रेडी बनाउनु त पर्यो नि। अनि विश्वविद्यालयले नीतिमाथि बहस गरेको छ, नीतिमाथि बहस गरेर यसले यी रिसर्चको माग गरेको छ भनेर तिनै रिसर्च आफ्ना डिग्रीका पढ्ने विद्यार्थीलाई, मास्टर्स पढ्ने विद्यार्थीलाई, पिएचडी गर्ने विद्यार्थीलाई दिनु परेन हो? जब सरकारको नीति र रिसर्चको बिचमा तारतम्यता छ त हो, कसले के विषय दिने? उही म यो विषयमा मलाई अनुकूल छ, त्यही विषयमा म रिसर्च गर्छु भनेपछि उसले पाउने हो? एकदम यो विषयवस्तु ठुलो बहसको विषयवस्तु बन्नुपर्छ। म युनिभर्सिटीका कोही प्राध्यापक मित्रहरू र आदरणीय सरहरू हुनुहुन्छ भने पनि यो एउटा चुनौतीको रूपमा लिनुहोस्, छलफल गरौँ, एउटा यो सल्युसन निकाली हुँदैन। यी चिजहरूमा केही ल्याकिङ छन्, जसले गर्दा आज म फेरि पनि भन्छु रिसर्चको दुनियाँ नेपालको परिवेशमा अहिले पनि कमजोर छ। नास जस्तो संस्था हेर्नुहोस् त, त्यति धेरै कर्मचारी संरचना र त्यत्रो ठुलो आकांक्षा राखेर बनाएको नास के हो? हेर्नुहोस् उग्लेको जस्तो भयो। खै त त्यसले के नयाँ चिजको इनोभेसन गर्यो त? यत्रो आज चाहिँ कोरोनाको महामारीमा मान्छे आतंकित भइरहँदा नासले तरङ्ग ल्याउनु पर्ने होइन र? खै त तरङ्ग ल्याएको त हो? यो चिजको कमीलाई कसरी महसुस गर्ने हो? साइन्स एन्ड टेक्नोलोजीले यसमा कति गम्भीरतापूर्वक हेर्नु पर्ने हो? कहाँनिर मिस्टेक छ खोजी गर्नुपर्ने हो? मैले यो बहसमा छोडेँ। अब म के भन्छु भने
म युवा परिषदमा पहिलो कार्यकाल आएपछि मैले साइन्सलाई इनर्जाइज गर्न पक्कै पनि हुनेसम्मको पहल चाहिँ मैले गरेकै छु अथवा युवा परिषदले गरेको छ। म के भन्छु भने हामीले युवा वैज्ञानिक सम्मेलनको कन्सेप्ट लियौँ। प्रदेश नम्बर 1 मा, सेन्टरमा, प्रदेश नम्बर 5 मा नमुनाको रूपमा केही हामीले युवा वैज्ञानिक सम्मेलनहरू गऱ्यौँ र अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन पनि हामीले गऱ्यौँ। विदेशमा भएको नलेज र विदेशको युनिभर्सिटीमा पढेको ज्ञानलाई पनि नेपाली भूमिमा उपयोग गर्न सक्ने नेपाली मूलका कोही विदेशीहरू छन्, आऊ कन्ट्रिब्युसन गर। हामीले आह्वान पनि गर्यौँ, ब्रेन होइन ब्रेन गेन गर्नुपर्छ भनेर त्यसको निमित्त एउटा ठुलो माहौल पनि खडा गर्यौँ। नास्टलाई इनर्जाइज गरेर नास्ट र युवा परिषद मिलेर शिक्षा मन्त्रालय, विज्ञान प्रविधि मन्त्रालय जोडेर हामीले कार्यक्रम एउटा ठुलै कार्यक्रम पनि हामीले आयोजना गर्यौँ। यो सबै प्रोग्राम के हो भने लभिङ गर्ने र एउटा इन्भाइरोमेन्ट बनाउने कुरा थियो र छ पनि। अहिले इभन प्रधानमन्त्री पनि त्यसमा पोजिटिभ बनाएर उहाँको सन्देश दिलाएर र त्रिपक्षीय सम्झौता गरेर एउटा चाहिँ रिसर्चका निमित्त, अनुसन्धानका निमित्त, साइन्स एन्ड टेक्नोलोजीका निमित्त नेपालको पोलिटिसियनले राम्रो गरी बुझुन् भनेर पोलिटिसियनलाई बुझाउनको लागि हाम्रो तर्फबाट हुनेसम्मको मेहनत हामीले गरेका छौँ। नम्बर 1, सानै आकारमा होस् हामीले युवाहरूलाई डिग्री पढ्दै गरेका युवाहरूलाई चाहिँ हामीले रिसर्चको ग्रान्टको व्यवस्था पनि गर्यौँ। त्यसलाई हामीले पुलचोक इन्जिनियरिङको मेडिसिनको रिजल्ट जस्तो बनाइदिएका छौँ। फियरिस्ट छ, त्यसको एउटा विज्ञको टिमले फैसला गर्छ। हामी त्यसको चाहिँ त्यही चाहिँ गाइड युनिभर्सिटीकै स्किमले त्यसलाई जोडेर लान्छौँ। तर त्यसलाई त्यसको सोसल इम्प्याक्ट के हो, सोसल मूल्य के हो भन्ने कुरालाई चाहिँ प्रत्येक रिसर्चरसँग हामीले इन्टरेक्सन गर्ने गर्छौँ। त्यसले के हुन्छ भने त्यो जसले रिसर्च गरेको छ त्यो रिसर्चप्रतिको प्रेम पनि उसमा जागृत होस्, उसलाई सर्टिफिकेट लिएपछि रिसर्च बिर्सिने खालको स्थिति नहोस्। मैले जिन्दगीमा गरेको यो रिसर्च हो र यो रिसर्चको सामाजिक मूल्य आज होइन 10औं वर्ष पछाडि पनि खोजी हुन्छ। मैले के गरेँ त, मेरो रिसर्चको भेल्यु कहाँ गयो त? आफ्नो भेल्युलाई क्रिएट गर्ने र भेल्युलाई इनर्जाइज गरेर समाजमा इम्प्लिमेन्टेसनको तहमा पुर्याउने दायित्व पनि आफ्नो हो भनेर सम्बन्धित रिसर्चरले ध्यान दिनुपर्छ। यदि दिन सकेन भने हाम्रो सर्टिफिकेट प्राप्तिको कुरा मात्रै त्यो सीमित रहन्छ। त्यसकारणले यो चिजलाई पनि हामीले त्यहाँ अलिकति जोड्ने गरेका छौँ। अब म अलिकति कुरा गर्छु राष्ट्रिय युवा परिषदले अब यी हामीले गरेका साइन्स एन्ड टेक्नोलोजीका क्षेत्रमा गरेको विभिन्न अरू सङ्घ संस्थाहरूसँग मिलेर होस्, चाहे त्यो पोखरा विश्वविद्यालयसँग मिलेर होस्, साइन्स एन्ड टेक्नोलोजीका क्षेत्रमा काम गरिरहेका अरू सङ्घ संस्थाहरूसँग हामीले मिलेर होस्, विभिन्न कार्यक्रममा हामी सामेल भएका छौँ। दर्जनौं कार्यक्रम गरेर मैले नै साइन्सको विषयमा, टेक्नोलोजीको विषयमा र यसलाई इनर्जाइज गर्ने, यसलाई यसको महत्त्वलाई राज्यका सामु दर्शाउने विषयवस्तुका सन्दर्भमा मिडियाका सामु बोलिरहेको छु र त्यो नेसनल युथ काउन्सिलको मेजर एजेन्डा पनि हो भनेर म प्रश्न पार्न चाहन्छु। नम्बर 1। अब दोस्रो कुरा छ, अब युवा परिषदले के गर्छ? यी मैले इतिहासका मेजर कामहरूको विषयमा चाहिँ व्याख्या गरेँ। अब के गर्छ भने अब राष्ट्रिय युवा परिषदले अब मैले साइन्स एन्ड टेक्नोलोजीको विषयवस्तु केही हदमा त अझै उठेको छ, अलि बढ्ता सेन्सिटाइज भएकै छ, तर मैले ठ्याक्कै ठुलो परिणाम निस्क्यो भन्ने चाहिँ पक्षमा छैन, त्यो भएको छैन, अझै भएको छैन। त्यसर्थ मैले एउटा यो विषयलाई एक ठाउँमा राखेर अझै यसमा बल गर्नुपर्ने अवस्था छँदैछ। अब हामीले चाहिँ के गर्दैछौँ त भन्दा एउटा भिजन डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टरको रूपमा काम गर्न खोजिरहेछौँ। नम्बर 1, त्यो भिजन डेभलपमेन्ट भनेको न्यू भिजन क्या, त्यो पनि एक प्रकारको रिसर्च हो है, त्यो पनि एउटा साइन्स हो। अनि हरेक मान्छेले गरेका न्यू सोचाइ, न्यू भिजनलाई राज्यका अङ्गसँग कसरी जोड्ने भनेर त्यसको पुलको काम युवा परिषदले निर्वाह गर्छ। तपाईँ कुनै सृजना र कुनै योजना बोकेर आउनुहोस्, त्यो योजनालाई राज्यका अङ्गसँग जोडाएर अगाडि बढाउने कुराको सन्दर्भमा सेतुको काम युवा परिषदले गर्छ। त्यसलाई हामीले भिजन डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टरको रूपमा युवा परिषदले आफ्नो कामलाई अगाडि बढाउने भनेर एउटा केन्द्रीकृत गरेका छौँ। हामी युथ इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छौँ। सिङ्गो देशका युवाहरूले सूचना लिनु पर्यो भने युवा त्यो होइन, हरेक सूचना लिनको लागि आउने ठाउँ राष्ट्रिय युवा परिषद हो भनेर सूचनाको केन्द्रको रूपमा हामीले स्थापित गर्छौँ।
त्यो रूपमा यसलाई स्ट्रङ बनाउँदै लाने। अहिले सुरुमै सबै के अरे सूचनाको केन्द्र बनिहाल्छ होइन, तर बनाउँदै लाने गरी हामी त्यसको सबै जे सोध्न आउँदा पनि युवाले पाउनुपर्छ। त्यो पाउने सेन्टर युवा परिषद हुन सक्छ भनेर त्यो रूपमा डेभलप गर्ने प्रयास गर्दैछौँ र युथ इन्फर्मेसन बैंक एउटा निर्माण गर्ने तयारी पनि हाम्रो हुँदैछ। अर्को भनेको युथ डेस्क पनि हामी तयारी गर्दैछौँ। त्यो डेस्क भनेको युवाका प्रत्येक युवाका समस्यालाई, सुझावहरूलाई, टिप्पणीहरूलाई, समस्यालाई एब्जर्भ गर्ने, स्क्यानिङ गर्ने र समाधानका निमित्त इन्डिभिजुअल बेसमा सरकारका अङ्गहरूसँग डिलिङ गर्ने र त्यसको सोलुसनको प्रयास गरिदिने, राज्यको अङ्ग परिचालित गरेर। समस्या के हो? समस्या हरेक मान्छेले समस्याको बिसाउने ठाउँको रूपमा समस्या बिसाउने चौतारीका रूपमा युवा परिषदलाई स्थापित गर्ने प्रयास हामी गर्दैछौँ। अर्को कुरा भनेको युथ ट्रेनिङ एन्ड कोअपरेसन सेन्टरको काम गर्दैछौँ। युवालाई चाहिने ट्रेनिङ के हो, प्राविधिक सिप के हो, त्यो सिप यो सर्ट टर्मको सिप विकासको ट्रेनिङको कुरा छ नि, त्यसलाई हामीले त्यसको कोअपरेसन गरिदिने सेन्टरको रूपमा हामी काम गर्दैछौँ। युथ गाइडलाइन एन्ड काउन्सिलिङ सेन्टरको रूपमा हामी काम गर्दैछौँ। युवालाई चाहिने हरेक मार्गदर्शन के हुनसक्छ, किनकि प्रब्लम त फरक फरक हुन सक्छन्, त्यो रूपमा हामी काम गर्छौँ। र युथ भोलिन्टियर डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टरको रूपमा हामी काम गर्छौँ। भोलिन्टियरका क्षेत्रमा काम गर्ने अरू सङ्घ संस्थालाई पनि जोड्दै, राज्यका अरू अङ्गहरूलाई जोड्दै त्यसको भोलिन्टियर डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टरको रूपमा पनि हामी काम गर्छौँ। भने हामीले काम गर्ने सेक्टरलाई हामीले अब यो ढङ्गले परिभाषित र स्पष्ट बनाउन खोजिरहेका छौँ, किनकि युवा परिषद आफैमा पैसा दिने र ठुलो मनी परिचालन गर्ने संस्था होइन। जब त्यो होइन भने यसले कोअपरेसन गर्ने र यसले क्याटलिस्टको भूमिका निर्वाह गर्नुपर्ने दायित्व यसको काँधमा छ। त्यसर्थ म के भन्न चाहन्छु भने आज सङ्घ सरकारसँग 64 अरब 49 करोड बजेट युवाका क्षेत्रमा लक्षित बजेट छ। हामीले त्यो स्क्यानिङ गरेर निकालेका छौँ। त्यो बजेटलाई युवासँग कसरी जोडिदिने, युवा र अफसरको बिचमा सम्बन्ध कसरी स्थापित गरिदिने, त्यो अफसरसँग सजिलै क्याचअप गर्नुको लागि युवालाई के रूपमा सहयोग गरिदिने, कार्यविधि पढाइदिने, त्यसका फर्म बिल्डअप गरिदिने, सहज ढङ्गले पहुँच निर्माण गरिदिने, त्यसलाई ट्रान्सपरेन्सीको एउटा अवस्था निर्माण गरिदिने र कसैलाई पनि पावर पहुँचको भरमा शक्ति भएकाले मात्रै पाउँछन् होइन है, म जस्तो सुकै भयो नि म मेरो प्रतिस्पर्धा मैले सामेल हुन सक्छु भन्ने कुराको इन्भाइरोमेन्ट बनाइदिने र इफेक्टिभ कार्यान्वयनमा सहयोगको भूमिका निर्वाह गरिदिने काममा युवा परिषदले युवा र अफसरको बीचको तादात्म्यतालाई जोड दिने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यही हो राष्ट्रिय युवा परिषद। अब युवा परिषद के हो भनेर तब कसैले भन्यो भने अहिले मैले जे भने यही इस्युहरूलाई सम्बोधन गर्न तयार भएको संस्था हो राष्ट्रिय युवा परिषद भनेर बुझ्नुभयो हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब अर्को कुरा छ युवा साथीहरू, फेरि पनि म आज तपाईँ 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्छन्, त्यो अहिले कायमै छ। झन्डै 10 लाख युवाहरू विदेशबाट फर्किन्छन्, ती सिप बोकेर अलिअलि पैसा बोकेर पनि आउलान्, ज्ञान बोकेर आउँछन्, अनुभव बोकेर आउँछन्, त्यो हाम्रो पुँजी नै हो। त्यसपछि अर्को चिज भनेको चाहिँ अहिले नेपालभित्र रोजगारीमा सेटअप भएकाहरू 5-6 लाखको रोजगारी चौपट्नुपर्छ भने हामीसँग 20 लाखको रेसियोमा युवाहरूको भार छ। नेपाल सरकारको अहिले प्रदेश र स्थानीय तहको समेत बजेटलाई एक ठाउँमा राखेर हेर्नुहुन्छ भने युवालाई 10 लाख युवालाई रोजगारीमा सेटअप गर्ने र इन्गेजमेन्ट गर्न सक्ने त्यो सक्षमता यदि साँच्चै ट्रान्सपरेन्सी, साँच्चै लक्षित समुदायमा केन्द्रित गर्न सकियो र त्यसलाई उपयोग गरेर प्रभावकारी कार्यान्वयन गर्न सकियो भने त्यो स्ट्रेन्थ अहिलेको नेपाल सरकारका सबै सरकारका बजेटहरूको स्ट्रेन्थ छ भन्ने लाग्छ। अझै 50% हामीसँग त्यो बेरोजगारको सङ्ख्या रहन्छ नै। कृषि यसको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो र कृषिबाट नै यसको रूपान्तरण हामीले खोज्नुको हामीसँग अर्को विकल्प छैन। मैले भन्छु र कृषिलाई टेक्नोलोजीसँग जोडिएन भने, प्रविधिसँग जोडिएन भने, अब चेन बिजनेसमा यसलाई विकास गर्न सकिएन भने सम्भव छैन। कृषिको प्रोड्युसरको म अलिकति कुरा गर्छु, त्यो कति सम्बन्धित हुन्छ हाम्रो विषयसँग। म यस्तो अवस्था छ कि हिजोको कृषिको टेक्नोलोजी त अब हामी त पुग्न सक्दैनौँ। यो त के हो भने विज्ञान भनेकै के चिज हो भने त्यसको गति छिटो बनाइदिनु त। याद गर्नुहोस् त,
कसले हो त? हामी हिँड्न बच्चा जन्मिएर हामी जन्मिँदा हुर्किँदै गर्दाखेरि हामीलाई सबैले सिकाएर हो र हामी आफै डेभलपमेन्ट हुँदै हुँदै विकास भएर आयो नि। समाज पनि आफै विकास हुन्छ, किनकि देख्ने सुन्ने कान, आँखा, कान, नाक, छाला र जिब्रो त हामीसँग छ नि। त्यसले प्रकृतिसँग साक्षात्कार गर्छ, प्रकृतिसँग टाइअप गर्छ, प्रकृति हेर्छ, त्यसले दृश्य, त्यसले सुन्छ, देख्छ, सुँग्छ, त्यसबाट सिक्छ, सिकेपछि उसको नलेज स्टोर हुन्छ, त्यसले क्रमशः आफैसँग विस्तार त भइरहेको हुन्छ नि त। तर हामीले बोक्ने विचारले, हामीले अँगाल्ने विज्ञानले, सुन्नुहोस् है, हामीले बोक्ने विचारले, हामीले अँगाल्ने विज्ञानले के त्यसो गति छिटो बनाइदिने त हो। किन गति त भन्दा हामी हिँडेर पनि त विराटनगर पुग्न सक्छौँ नि बाबा, तर गाडी चाहियो नि हामीलाई छिटोका लागि हो, प्लेन चाहियो नि हामीलाई छिटोको लागि हो। त्यो छिटो केले भयो भन्दा विज्ञानले, टेक्नोलोजीले भयो। भने टेक्नोलोजी कहाँ जोडिन्छ त? छिटो विराटनगर पुग्नु पर्यो भन्ने विचार हो, त्यो पुर्याउने विज्ञान हो क्या। यो दुईटा चिज एकअर्कामा जोड्नुपर्छ हामीले। होइन यो बिस्तारै गयो भने त पुगिहालिन्छ भनेर भन्ने विचार पनि हुन्छ संसारमा। होइन छिटै पुग्नुपर्छ हामी, त्यहाँ समयमा हामी पुग्नुपर्छ भन्ने अर्को विचार हुन्छ। र यो विचारले पुग्ने कुराको डिसाइड गर्छ, पुर्याउने काम विज्ञानले गर्छ है। त्यो विज्ञान मरेको देश हामीले बनाउँदैन, विज्ञान जागेको देश बनाउनुपर्छ। जहिले विज्ञान जाग्छ देशले क्रान्ति गर्छ, परिवर्तनको एउटा सुनिश्चित गर्छ भन्ने मेरो कुरा राख्दै अब म प्रश्न उत्तरमा छोड्न चाहन्छु। युवा साथीहरूका प्रश्न र मैले जवाब दिने गरी अब मेरा आफ्ना कुराहरू सर्टकटमा राखेँ, यही कुरा म उल्लेख गर्न चाहन्छु। हेलो, धन्यवाद माधव दाई। सुलभले कार्यक्रम चलाउनु पर्ने, सुलभको अलिकति टेक्निकल समस्या आएर अब एकछिन हामी गरौँ अनि सुलभ फेरि जोइन हुँदै होला। प्रश्नहरूको तयारी चाहिँ सुलभले गरेको होला दाई, मैले चाहिँ खासै गरेको छैन। तैपनि जस्तो पूर्वमा हामीले चाहिँ युवा परिषदको अगुवाईमा चाहिँ पूर्वमा एउटा इनोभेसन सेन्टर बनाउने भन्ने कुरा थियो, त्यसको विषयमा केही जानकारी पाउनु दाई अहिले केही समय? ल अब मलाई अब म प्रश्नबाट जोड्न खोजेको, मैले राष्ट्रिय युवा परिषदको अगुवाई र संयोजनमा हामीले नेपाल सरकारबाट एउटा सानो स्किम ल्याएर त्यो स्किमसँग प्रदेश सामाजिक विकास मन्त्रालय, 1 नम्बर प्रदेश सरकार र मदन भण्डारी स्मृति प्रतिष्ठान, तीनटा संस्थाको बीचमा एमओयू गरेर पत्रकार सम्मेलन गरेर तीनटै संस्थाका दायित्व अधिकारहरूलाई विन्यास गरेर हामीले हाम्रो भूमिका मार्गदर्शनमा र अनुगमनमा, संयोजनमा युवा परिषद हुन्छ। त्यसको अनुगमन को एउटा कार्यविधि निर्माण र मनी प्रदेश मार्फत फ्लो हुन्छ र कार्यान्वयनको इकाइ मदन भण्डारी स्मृति प्रतिष्ठान हुन्छ भनेर त्यसैका फ्रेममा हामीले टियुआर तयार गर्यौँ र त्यसको अनुकूल अहिले प्रदेश नम्बर 1 मा सामाजिक विकास इन्कुबेसनको यात्रा त्यहाँबाट प्रारम्भ हुन्छ। इनोभेसनको विषयमा छलफल चलिरहेको छ। त्यो इन्कुबेसन पनि इनोभेसनको एउटा महत्त्वपूर्ण पार्ट हो भनेर हामीले बिजनेस इन्कुबेसनको काम चाहिँ स्टार्ट गरिहाल्ने भनेर त्यहाँबाट सुरु गरेका छौँ। त्यो काम आउँदो वर्ष त्यो सुरुवात हुन्छ। यो अहिले कोरोनाका कारणले केही समय स्टप हो, नत्र 100-200 युवाका लागि तयार भइसकेका थियो। त्योभन्दा अब अर्को साल त्यसको सङ्ख्या अलिकति बढ्छ र त्यो अगाडि बढ्ने एउटा स्थितिमा पुगेको छ, म एउटा उल्लेख गर्न चाहन्छु। त्यसपछि अर्को भनेको राष्ट्रिय युवा परिषदले काठमाडौँ विश्वविद्यालयसँग साझेदारी गरेको छ, आइडिया स्टुडियो नेपालसँग साझेदारी गरेको छ। त्यो आइडिया स्टुडियो नेपाल र काठमाडौँ विश्वविद्यालयसँगको साझेदारीमा काभ्रेको नमोबुद्धमा जग्गा प्राप्त भएको छ। नमोबुद्ध प्राधिकारले चाहिँ 300-400 रोपनी जग्गा त्यसका निमित्त प्रोभाइड गर्ने गरी सुनिश्चित भइसकेको छ। त्यसका लागि बजेट एउटा प्रारम्भिक बजेट एलोकेट भएको छ र यस वर्ष केही न केही रिजल्ट दिने गरी इनोभेसन र इन्कुबेसनको कामलाई अगाडि बढाउने एउटा चाहिँ सुनिश्चित पनि भएको छ। त्यो सेन्ट्रल लेभल हो है, यो फेरि यसलाई हामीले सेन्ट्रल लेभल भनेका छौँ। सातै प्रदेशमा युवा नवप्रवर्धन केन्द्र स्थापना गर्ने पोलिसी सरकारले युवा परिषदको प्रस्तावमै तयार गरेको छ र प्रदेश सरकारसँगको र युनिभर्सिटीसँग जोडेर, एक्लै होइन। फेरि यो इनोभेसन भन्ने चिज चाहिँ हामीले एक्लै गर्न खोज्यो भने त्यो मूर्खता हो।
ल्याब जोसँग छ, टेक्नोलोजीका अरू विभिन्न पार्टहरू ती महँगा चिजहरू जोसँग छ, त्योसँग टाइअप नगरिकन तपाईँले एक्लै गर्न खोज्नु भने अर्को युनिभर्सिटी निर्माण ठाउँ हुन्छ, त्यो गर्ने होइन। युनिभर्सिटीका ल्याबहरूलाई युज गर्नुपर्छ, टेक्निकल इन्स्टिट्युटका ल्याबहरूलाई सँगै जोडेर लानुपर्छ। त्यो गरियो भने मात्रै दोहोरो काम हुँदैन। त्यो कुरालाई राम्रो गरी हेक्का राखेर हामीले 7 प्रदेशमा एउटा नीति फ्लो भएको छ, केही न केही कामको सुरुवात हुनेछ। अर्को कुरा, हामीले आविष्कार केन्द्र महावीर पुङको आविष्कार केन्द्रसँग पनि हामी एउटा जोडिँदैछौँ। उहाँहरूले बिल्डअप गरेको चिजलाई सरकारले त्यसलाई सँगै जोडेर लाने प्लानिङ पनि सँगै गरेका छौँ। सँगसँगै रिकास्ट हाम्रो रामेश्वर अधिकारी सर हुनुहुन्छ, उहाँको ऊर्जालाई पनि सँगै जोडेर युवा परिषदले कसरी कामलाई फेसिलिटेसन गर्न सक्छ भने हामी त्यहाँ पनि जोडिएकै छौँ। र नाससँग पनि हाम्रो सहकार्य र एमओयू भइसकेको छ र त्यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा हामी फेरि छलफल गर्दै अगाडि बढ्ने एउटा सोचाइमा छौँ। मलाई लाग्छ यसले केही न केही आकार त लिएको छ, तर ठुलो रूपमा परिणाम चाहिँ दिएको छैन। म फेरि पनि भन्छु, त्यो अब हामी सबैले परिणाम निकाल्नुपर्छ। साइन्स जीवित बनाउनुपर्छ, साइन्स बचाउनुपर्छ, साइन्सलाई जगाएको दिन देश जगाउँछौँ हामीले भन्ने कुरा मैले फेरि पनि राख्न चाहन्छु। र अरू कोही छ? हुन्छ दाइ, म केही टेक्निकल प्रब्लमको कारणले बिचमा जोड्न सकिनँ। यहाँ क्वेसन चाहिँ एउटा दाइले एउटा कार्यक्रमको सन्दर्भमा तपाईहरू मलाई बुझाउनुहोस्, म राज्यलाई बुझाउन कोसिस गर्छु भनेर एउटा भन्नुभएको भनाइ, त्यो मैले अहिले पनि म स्मरण गरिरहेको छु। यसो भन्दै गर्दा राष्ट्रिय युवा परिषद आज कृषिसँग जोडिएको छ, आज स्वास्थ्यसँग जोडिएका छन्, अरू श्रम रोजगारसँग जोडिएका छन्। यी सबैसँग जोड्दै गर्दाखेरि अहिले हाम्रा युवा वैज्ञानिकहरू राज्यले प्रयोग गर्न नसक्दा हातमा हरियो पासपोर्ट लिएर आज विदेशी भूमिमा आफ्नो क्षमता, आफ्नो स्किल देखाउनु पर्ने अवस्था आइरहेको छ। यो अवस्थामा हामी राज्यले कसरी बुझाउन सक्छौँ होला? तपाईँको यसमा धारणा के राख्नुहुन्छ? होइन, मैले त्यति बेला के भने म साइन्स टेक्नोलोजीको क्षेत्रको स्टुडेन्ट होइन, म नन प्राविधिक विद्यार्थी हो। म कानुनको विद्यार्थी होला, समाज विज्ञान मैले जानेको छु, म प्योर साइन्स मैले धेरै जान्दिनँ। म इकोनोमिक्सको विद्यार्थी होला, न पोलिटिकल साइन्सको विद्यार्थी होला, तर म साइन्सको प्योर साइन्सको विद्यार्थी होइन र मैले त्यही भन्ने सिलसिलामा पनि भनेको हुँ। र एउटा चिज के हो भने साइन्सको विषयमा, साइन्स के हो भन्ने कुराको विषयमा मैले थोडा बुझेको छु। त्यस कारणले यसलाई के गर्नुपर्छ त्यसको बारेमा छाक्की इम्प्लिमेन्टेसन गर्ने ताकसहित मलाई कन्भिन्स गर्नुहोस्, म राज्यलाई कन्भिन्स गर्ने प्रयास गर्छु। मैले भनेकै हो, अहिले पनि म यो कुरा सबै यो टेक्निकल क्षेत्रका चाहिँ विद्वानहरू, प्रोफेसर, डाक्टरहरू, जिम्मेवारी लिएर बस्नुभएकाहरू, जसले योजना छ काम गर्ने अनुकूल वातावरण पाउनु भएको छैन, राज्यले बुझ्न सकेका छैन, म उहाँहरूको निमित्त आह्वानै गर्छु। त्यो म गर्ने प्रयास गर्छु नै, किनकि एउटा युवा परिषदको दायित्व पनि हो त्यो सरकारी संस्थाको हिसाबले। अर्को मैले पर्सनली पनि मैले भन्ने गरेको छु, मैले फेरि पनि भन्छु, यो चिजलाई हामी सँगै मिलेर जाने, यो सँगै जोडेर हिजो नास्टकोलाई इनर्जाइज गर्ने कुरामा हामीले भूमिका खेलेनौँ र? खेल्यौँ नि, भूमिका खेल्ने हो। कुनै पनि संस्था एउटा लक्ष्यका साथ स्थापना गरिएको हुन्छ, पछि त्यो एउटा कुनै लिडरसिप आउँछ, त्यसलाई मतलब गर्दैन, त्यो फेरि त्यही कर्मचारी तलब खाने मात्रै संस्था बनाउने हो भने त हामी देश कसरी बनाउँछौँ त? त्यसको दायित्व जे भूमिका हो त्यो त पुरा गर्न दिनु पर्यो नि उसलाई। के कमी हो त्यो कमी भएको कुरा परिपूर्ति गरिदिनु पर्यो हो। त्यसका निमित्त राज्यलाई कन्भिन्स गर्नका लागि कन्भिन्सिङको हिसाबले अथवा राज्यलाई त्यो राज्यको ठाउँमा पहुँचमा पुर्याउने कुराको सन्दर्भमा युवा परिषदले त्यो रोल खेल्छ। फेरि पनि म त्यो कुरा चाहिँ दोहोऱ्याउनै चाहन्छु। धन्यवाद। यो अघि दाइले आफ्नो मन्तव्यको क्रममा चाहिँ नेपाली युवा वैज्ञानिकहरूले कोरोनाको भ्याक्सिन बनाउन सक्थ्यो, तर हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अझै अलिकति कमी छ, हाम्रो रिसर्चको चाहिँ एउटा ट्रेन्ड विकास भएको छैन भन्ने जुन अभिव्यक्ति राख्नुभयो, यसै सिलसिलामा राष्ट्रिय युवा परिषदले केही थोरै भए पनि यो मास्टर्स स्टुडेन्टलाई थेसिस ग्रान्टको रूपमा गत वर्षदेखि चाहिँ ग्रान्ट दिने एउटा अवधारणा पनि ल्याए। यो एकदमै स्वागत योग्य छ,
तर यो थोरै अमाउन्टमा होला, यसले रिसर्चको पुरै कन्सेप्चुअल फ्रेमवर्कले दिन सकिँदैन होला, तर विद्यार्थीको लागि राम्रो छ। यो यस्तो रिसर्चहरू आज हेर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी लगायतका नेपालबाट पढेर जानुभएका हाम्रा कतिपय चाहिँ विद्यार्थीहरूले विदेशमा गएर यस्तै इमर्जिङ डिजिजहरूको भ्याक्सिन बनाउँछन्, विभिन्न औषधि बनाउँछन्, आविष्कारका क्षेत्रमा काम गरेका छन्। हामीसँग नलेज रहेछ, तर हामीसँग इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप भएको रहेनछ। यो बीचमा अब राष्ट्रिय युवा परिषदले नेतृत्व गरेर त्यस्ता युवा वैज्ञानिकहरू जोसँग क्षमता छ, जसले विश्वको नजरमा एउटा आफ्नो प्रोटोटाइप गेन गरेर देशलाई नै आर्थिक समृद्धि बनाउन सक्ने चाहिँ ल्याकत राख्दछ, त्यो युवा वैज्ञानिकहरूले रोक्नका लागि हामीले के इन्फ्रास्ट्रक्चरहरूलाई डेभलपमेन्ट गर्न हामी अग्रसर रहन सक्छौँ? यस्तो छ, त्यसलाई अहिले भइरहेकै संस्थालाई नै पुनर्जीवित गर्नुपर्छ। नाससँग यत्रा इक्विपमेन्ट छन्, यत्रा बिल्डिङ छन्, त्यसलाई प्रयोग गर्ने कि नगर्ने। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, विभिन्न विश्वविद्यालयहरूसँग त्यत्रा ल्याबहरू छन्, ती ल्याबहरूलाई कतिसम्म युजेबल छन्, युज गर्ने कि नगर्ने गर्नु पर्यो नि। त्यो गरेरै जानुपर्छ। तर त्यसका निमित्त अब अहिले आविष्कार केन्द्रले जुन अलिअलि कामको सुरुवात पनि गरेको छ, त्यो प्राइभेट क्षेत्रबाटै भए पनि त्यति काम गर्ने कुरालाई सल्युट गर्नै पर्छ। अहिले कोरोनाका लागि त्यो ड्रेस समेत उसले निर्माण गरिदियो नि, त्यति काम पनि अरूले गर्न सकेका छैनन्। अहिले सेनिटाइजर, त्यसपछि त्यो मास्क सासको प्रोडक्सन पनि ठ्याक्कै यो अहिलेको निड बेसमा ढ्याकढ्याक बनाउन सकेको भए त त्यसले नम्बर त प्राप्त हुँदो रहेछ नि त। हो, यस्ता चिजहरू पनि त खै त साइन्स टेक्नोलोजीको क्षेत्रले ठ्याक्कैले कभर गर्न सकेका छैन। हामीले यत्रो सामग्री विदेशबाट ल्याउनु पर्यो, पैसा विदेशको उठाउनु पर्यो, यत्रो विवाद हुनु परेको स्थिति छ। ती त हामीले उत्पादन गर्न सक्ने चिज रहेछ नि, त्यो कुराको इनोभेसन त हामीले देखाउन सकेका छैनौँ। त्यसर्थ एउटा चिज के हो भने यो सोसल इम्प्याक्टको कुरालाई रिसर्चमा अत्यन्तै ठुलो महत्त्व हुन्छ भन्ने मैले ठान्छु। समाजले के मागेको छ, आजको परिस्थितिले के डिमान्ड गरेको छ, त्यो डिमान्डलाई ठ्याक्कै मध्यनजर गरेर त्यसको प्रोडक्सनमा ठ्याक्कै रूपान्तरण गर्न सक्ने हैसियत निर्माण गर्ने गरी हामी इनोभेसनलाई अगाडि बढाउनु पर्छ। त्यसका निमित्त म यति मात्रै भन्छु, अहिले जसले काम गरिरहेका छन् उनीहरूलाई अनुकूल वातावरण बनाउने, यहाँ आवश्यक परेको के चिज त्यसका निमित्त परिपूर्ति गर्नका लागि संयोजनकारी भूमिका निर्वाह गर्ने, र जसको एक्सपर्टिजम त्यो क्षेत्रमा छ त्यसैलाई नेतृत्व र त्यसैलाई को अगुवाईमा अरूले सहयोग गर्ने, यो परम्पराको सुरुवात गर्नुपर्छ। किनकि नयाँ गर्छु, म गर्छु, अरूले गरे फेरि म अर्कोले गरेको ईर्ष्या गर्ने खालको प्रणाली विकास गरियो भने सम्भव छैन। त्यसैले म जसले जुन ठाउँमा जे कुराको एक्सपर्टिजम छ त्यसैका बेसबाट रूपान्तरण खोज्नुपर्छ र त्यसको लागि संयोजन गर्ने काम र आवश्यक जे चिज छ त्यसलाई परिपूर्ति गर्ने कुराको सन्दर्भमा भूमिका निर्वाह गर्ने कुरामा युवा परिषदले भरपूर मेहनत गर्छ। यो राष्ट्रिय युवा परिषदले अघि दाइले भनिहाल्नुभयो, एउटा राष्ट्रिय युवा सम्मेलन नेपालमा सायद पहिलोचोटि नै राष्ट्रिय युवा परिषदको अगुवाईमा भएको थियो। त्यसपछि हामीले दोस्रो अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन पनि गर्यौँ। यो सम्मेलन गर्दै गर्दाखेरि सम्मेलनले एउटा निष्कर्ष दिएको हुन्छ। त्यो निष्कर्ष तपाईँले राज्यका चाहिँ नीति तथा निर्माण गर्ने तहसम्म पुर्याउँदाखेरि यो एउटा वैज्ञानिक समाजले दिएको सल्लाह, त्यो सुझाव, त्यो निष्कर्षलाई राज्यले साँच्चैकै कार्यान्वयनतिर लान्छ कि लाँदैन, त्यसले अहिलेका चाहिँ हाम्रो यो नीति तथा कार्यक्रमहरूमा बजेटहरूमा कस्तो किसिमको प्रभाव पर्दो रहेछ, यसमा तपाईँको अनुभव के छ? पहिले भन्दा त अहिले धेरै महत्त्व दिएको छ, कमजोर छैन। पहिले सुरुमा भन्दा त अहिले विज्ञान चाहिँ स्थानीय तहसम्म पुगिसकेको छ। अब यति बुझ्नु, विज्ञान अनुसन्धान रिसर्चका कार्यक्रमहरू स्थानीय तहसम्म गइसकेका छन्। प्रदेश तहमा धेरै छन्, सेन्ट्रल तहमा नि छ। विज्ञानलाई अलिअलि बुझाउने कामको सन्दर्भमा अहिले भूमिका निर्वाह गरेकै छ, पक्का पनि गरेका छ। तर जति हुनुपर्ने अझै भएको छैन, त्यो कुरा अझै हामीले उठाउँदै जानुपर्छ। अब म मात्रै 4 मिनट यहाँहरूको भित्र रहन सक्छु, फेरि अर्को प्रोग्राम सुरु हुने भएको हुनाले मलाई छुट्टी दिनुपर्ने स्थिति छ। त्यस कारणले मैले 4 मिनटभित्र कुरा सक्नुपर्ने छ है, मैले यो कुरा जानकारी गराएँ। त्यसर्थ अब यो यस्ता सेमिनारहरूको सार निष्कर्षलाई हामीले सरकारका अङ्गहरूसँग फ्लो गर्ने काम गरेकै छौँ है। त्यसले पक्कै पनि केही चेन्ज त ल्याएको छ, नल्याएको होइन। अहिले तपाईँले इन्भाइरोमेन्ट जस्तो अहिले प्रधानमन्त्रीले राष्ट्रिय प्रतिभा पुरस्कार भनेर घोषणा गर्नुभयो।
र कसले पाए त पुरस्कार भन्दा सन्दुक रोहितले पाउनु भयो, याद गर्नुभएको छ? ऊ साइन्स क्षेत्र हो कि हैन? त्यहाँ जो अरु दुईजनाले जो प्रोत्साहन पुरस्कार पाए त्यो पनि विज्ञान क्षेत्रकै मान्छेले पाए, याद गर्नुभएको छ? राज्यले प्रोत्साहित गर्यो नि हैन? त्यो सहुलियतको अनुदान पनि दिएको छ। त्यसैगरी तपाईँ अहिले पनि युवा प्रतिभा सम्मान कार्यक्रमको मार्फतबाट युवाका सृजनाहरूलाई इनर्जाइज गर्नको लागि अथवा त्यसलाई एक्सपोज गर्नका लागि राज्य सरकार विभिन्न स्किमहरू कार्यक्रम छन्। त्यो भने इनोभेसनलाई विज्ञानलाई सपोर्ट गरे होइन त, टोटालिटीमा विज्ञानसँग जोडिएर बजेटहरूको पहिलेको तुलनामा धेरै ठुलो बजेट छ अहिले। तर पनि साइन्स यतिले जिउँदो हुँदैन, अझै यसलाई फोकस गर्नै पर्छ। फोकस गर्नका लागि अझै धेरै पोलिटिसियनलाई बुझाउनु पर्छ, अझै धेरै पोलिसी मेकरहरूलाई बुझाउनु पर्छ, ट्रेनमा एकदम व्यवस्थित ट्रेनमा लानुपर्छ यसलाई। त्यो लगियो भने रिसर्च बाँच्छ, रिसर्च बाँच्दा साइन्स पनि बाँच्छ। हुन्छ दाइ, म अन्तिम मसँग प्रश्न धेरै छन्, तपाईँको व्यस्त समयको बावजुदमा राख्न असमर्थ रहे। अब अन्त्यमा राष्ट्रिय युवा परिषद र हाम्रो देशभित्र रहेका अध्ययन अनुसन्धान गर्ने विश्वविद्यालय होला, क्याम्पस होला, कुनै एकाडेमिक रिसर्च इन्स्टिच्युटहरू होला, यिनीहरू अब कस्तो मोडालिटीमा एउटा टाइअप गरेर सँगसँगै गयो भने हाम्रो युवा वैज्ञानिकहरूलाई परिचालन गर्न सकिन्छ होला, जसलाई हामीले यसलाई लाने के हो भने रिसर्चका निमित्त सपोर्ट गर्ने, सहजीकरण गर्ने जति संस्थाहरू छन् त्यसलाई एकीकृत गर्ने र आएका युवाहरूलाई त्यो विन्यास गर्ने। जस्तो अहिले डाक्टर महावीर पुनले मात्रसँग अस्ति हामीले मिटिङ गऱ्यौँ, उहाँले के भन्नुभयो भने रिसर्च गर्न चाहने, इनोभेसनका लागि तयार हुने कुनै नयाँ सोच लिएर कोही आउँछ भने म कहाँ पठाइदिनुहोस् भन्नुभएको छ। अब युवा परिषद र उहाँ हाम्रो बिचमा एउटा एमओयू, हरेक रिसर्चका सेक्टरहरूसँग बसेर हामी एउटा प्लान गरौँ, जसले जुन स्किममा काम गर्छ त्यसमा एकअर्कामा फेसिलिटेसन गरेर जान सकियो र केही कन्ट्रिब्युसन पनि होला। अभाव के छ त्यो पनि खोजी हुँदै जान्छ। त्यो रिसर्च सेन्टरमा के अभाव छ त, के कारणले राम्रो रिसर्च आउन सकिरहेको छैन? त्यहाँ मनीको अभाव होला, ल्याबको अभाव होला, अथवा केही चिजको नयाँ क्वालिटीको ल्याब कुरा होला, अहिलेको चाहिँ लेटेस्टको ल्याब खोजिरहेको होला त्यसले। त्यसका निमित्त त त्यो संस्थाले भन्दा राज्यले सुनिरहेको छैन भने त्यसलाई फेसिलिटेसन, त्यसको आवश्यकताको कुरा कुन स्रोतबाट जुटाइदिने हो भन्ने विषयमा हामी छलफलमा सहभागी हुन सक्छौँ। त्यो चाहिँ स्रोत कहाँ खोज्ने हो, स्रोतको खोजीमा हामी सहयोगी भूमिका निर्वाह गर्न सक्छौँ। यस्ता चिजहरूमा हामीले मिलेरै काम गर्नुपर्छ। एक्लै काम गर्दा त कहीँ पनि सफल भइँदैन। राज्यको मात्रै आँखा चाहिँ पट्टि फर्केर मात्रै पनि समाधान हुँदैन। हामी सबैको साथ सहयोग एकअर्कामा जोडिनै पर्छ। सङ्घ संस्था, ती दार्तरी सङ्घ संस्थाहरूका साथ सहयोग पनि हामीले सँगै जोड्नुपर्छ। हामी एक्लै इकोनोमी निर्माण गर्न सक्ने ठाउँ पनि आज छैनौँ। त्यसलाई सबै हेरेर र हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ पहिलेभन्दा यो राम्रो हुँदै जान्छ। राम्रो बनाउनु पर्छ र बनाउन सक्नुपर्छ। हामी यो सबै चिजलाई यही रूपमा लिएर जानुपर्छ भन्ने म आफ्नो कुरा राख्न चाहन्छु। ल हुन्छ दाइ, व्यस्त समयको बावजुद पनि कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि धन्यवाद। यो अन्त्यमा यो कार्यक्रमलाई म समापन गर्नको लागि म मिसनको अध्यक्ष माननीय मित्र भूपेन्द्र लामलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद माधव दाइलाई। यो राम्रो कुराहरू हामीले सुन्न पायौँ। दाइको चाहिँ कार्यक्रमहरू कस्तो छ, के छ भन्ने कुराहरू हामीले सुन्न पायौँ। आगामी दिनमा पनि यस्ता कार्यक्रम हामी गरिरहन्छौँ। दाइसँग र राष्ट्रिय युवा परिषदसँग हामी सधैँ समन्वयमा रहिरहन्छौँ। हामी दाइहरूसँग र राष्ट्रिय युवा परिषदसँग धेरै कार्यक्रमहरूको चाहिँ नयाँ कार्यक्रमहरू, युथ ओरिएन्टेड कार्यक्रमहरू, साइन्समा चाहिँ अलिकति लगानी बढाउने, अलिकति बुद्धि बढाउने, लगानी भन्दा पनि अझ बढी त अहिले हामीलाई आवश्यकता बुद्धिको छ। बुद्धि बढाउनेतर्फ चाहिँ दाइहरूको चाहिँ साथ सहयोग रहला भन्ने हामीले आशा गरेका छौँ। दाइको समय अलिक बिजी पनि भएको हुँदा लामो समयसम्म हामीले अलि धेरै विषयहरू तल्न सकेनौँ। यसका लागि हामी माफी चाहन्छौँ र दाइसँग फेरि पछि पनि समय मिलेसम्म हामी कार्यक्रम गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम टुङ्ग्यौँ। धन्यवाद। ल तुरुन्तै अर्को कार्यक्रममा जोडिनु पर्ने भएको हुनाले म साथीहरूसँग बिदा पनि भएँ, तर धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू दाइ।